बिहानै 4 बजे पल्लो घरको भाले बास्छ अधुरो सपना टुट्छ मन फेरि अल्झिन्छ न्यानो ओछ्यान भित्र निद्रा अझै बोलाउँछ तर त्यो आवाजले मुटु नै हल्लाउँछ आँखा चिम्लिन्छु फेरि शान्ति खोज्न भित्र तर गाउँको कोलाहलले तान्छ बाहिर किन यस्तो हुन्छ हरेक बिहान निद्रा मेरो हुन्छ बेकार यी साना साना आवाजले मन मेरो पार्छ बेकार शान्ति खोज्दै थाकिसके तर भेटिनौ कहिल्यै यी सबैले चोरे निद्रा मेरो सानो संसारमै अनि एकछिन पछि ट्युसन जाने केटो कुर्लिन्छ उसको हतारोमा मेरो सपना फेरि हराउँछ केही समय पछि कौवा कराउन थाल्छ मनभित्र झन् चिसो शून्यता बसाल्छ भैँसीको पाडो दुध खान कराउँछ त्यो आवाजले झन् निद्रा पर धकेल्छ त्यसपछि बाख्राका पाठा पाठी सबैले मिलेर बिहानको गीत गाइदिन्छन् थाम्न खोज्छु शान्ति हराउँछ फेरि यी आवाजमा हराउँछ मेरो भित्री सहरै किन यस्तो हुन्छ हरेक बिहान निद्रा मेरो हुन्छ बेकार यी साना साना आवाजले मन मेरो पार्छ बेकार शान्ति खोज्दै थाकिसके तर भेटिनन् कहिल्यै यी सबैले चोरे निद्रा मेरो सानो संसारमै अनि काम नलाग्ने मान्छेहरूका बकवास मनभित्र गुन्जिन्छ दिनभरि खास शब्दहरू तिखा अर्थहीन कुरा शान्ति चोर्छन् बनाउँछन् टाढा सायद कुनै दिन मौनता आउला यी सबै आवाज टाढा जालान् त्यो दिन फेरि निद्रा मुस्काउला मेरो सपना फेरि फर्केर आउला त्यो दिन आउला कहिल्यै शान्ति भित्रै बस्ला निद्रा मेरो आफ्नो भई फेरि मलाई सम्हाल्ला तर आजको यो बिहान यस्तै कोलाहलमा हराउँछ यी सबै आवाजले मेरो संसार नै डुबाउँछ